गौर र पटनाका संकेत। पहिलो झड्का फेरि माओवादी विरुद्ध मञ्चन भयो रौतहटको गौरमा। 2063 चैत सातमा त्यहाँ एकै ठाउँमा माओवादीको मधेसी मोर्चा र मधेसी फोरम दुवैले आम सभा राखेका थिए। दुईटा शत्रु शक्ति एकै स्थानमा भेला हुनासाथ भिडिहाले। फोरम कार्यकर्ताले माओवादीको मञ्च भत्काइदिए। आक्रोशित माओवादीहरू फोरमको मञ्चतिर जाइ लागे। त्यही बेला छेउछाउका घरबाट रहस्यमय ढङ्गले गोली चल्यो। 5 माओवादी कार्यकर्ता घटनास्थलमै मारिए। 22 जनालाई लखेटी विभत्स तरिकाले मारियो। 2 जनाको उपचार गर्दा गर्दै निधन भयो। सबै गरेर कम्तीमा 29 जना माओवादी मारिए। 35 जनाभन्दा बढी घाइते भए। माओवादीको भनाइमा उनीहरूका कार्यकर्तामाथि गोली चलाउने फोरमका कार्यकर्ता नभई अरू नै कोही थिए। केही सातापछि माओवादीको 5 विस्तारित बैठकले मधेस सम्बन्धी छुट्टै प्रस्ताव पारित गरेर आफू विरुद्ध सामन्तवादी र साम्राज्यवादी षड्यन्त्रको कडीका रूपमा मधेसमा नियोजित आक्रमण र आतंकका घटना गरिएको दावी गर्यो। माओवादीको शङ्का भारततर्फ थियो, तर भारतीय सहयोगमै संविधान सभा निर्वाचनतर्फ लम्किरहेकाले सोझै लक्षित गर्न चाहेनन्। संविधान सभा निर्वाचन पूर्व मधेसमा माओवादीको विस्तार रोकियोस् भन्ने उद्देश्यलाई गौर हत्याकाण्डले बल पुर्यायो। त्यसअघि लहानमा आफ्नै गल्तीका कारण पूर्वी मधेसमा माओवादी कमजोर भएका थिए। गौर काण्डले मध्य मधेसमा पनि उनीहरूको गतिविधि घटायो। त्यसभन्दा पश्चिम रूपन्देही कपिल वस्तुतिर त प्रतिकार समिति नै बनाएर माओवादीलाई च्यापिएको थियो। गौर घटना आफैमा निन्दनीय प्रकृतिको भए पनि त्यसले मधेसी फोरमलाई शक्तिका रूपमा उभ्याउन मद्दत पुर्यायो। त्यससँगै सुरु भयो मधेसका सबै समूहलाई एउटै मालामा उड्ने र अझ शक्तिशाली बनाउने कोसिस। गौर हत्याकाण्ड भएको 2 महिना नबित्दै 2064 वैशाख 28 सीमापारी पटनामा मधेसका सशस्त्र समूह र निशस्त्र राजनीतिक दल समेतलाई एउटै मञ्चमा जुटाएर अर्थपूर्ण भेला गराइयो, जसमा मधेसी फोरमका अध्यक्ष उपेन्द्र यादवदेखि पृथकतावादी नारासाथ हिंसा मचाइरहेको राजनीतिक तराई मुक्ति मोर्चाका प्रमुख ज्वाला सिंहसम्म थिए। त्यो बेलाको अप्रकट आयोजक पटनामा भर्खरै खोलिएको र स्टेसन थियो। अनि उद्देश्य चाहिँ तराईका सबै खाले शक्तिलाई समेटेर साझा मोर्चा बनाउने। त्यसको अगुवाई गर्न सर्वमान्य नेतृत्व छान्ने र अन्तर्राष्ट्रिय सहयोग जुटाएर स्वतन्त्र मधेस स्थापनाका लागि अभियान थाल्ने भन्ने थियो। काठमाडौँस्थित भारतीय राजदूतावाससँग सुमधुर सम्बन्ध र सहयोग प्रत्याभूति गराई तराईका जनताको चाहना अनुसार समय र परिस्थितिलाई विचार गरी सुहाउँदो निकास खोजी सोही निकासमा ऐक्यबद्धता कायम गरी तराईको लडाईँलाई अघि बढाउनु पर्छ। पटना बैठकका सहभागीलाई पठाइएको 2 पाने अवधारणा पत्रमा भनिएको थियो। मधेसीको मातृभूमि तराईको रक्षाका लागि यथेष्ट र यथार्थ प्रमाण अनुसार छुट्टै देश बनाई संसारमा चिनाउने समग्र तराईमा बसोबास गर्ने मधेसीलाई संसारका सबै क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने सुयोग्य तराई नागरिक बनाउने अवधारणा राखी 10 वर्ष नीति तर्जुमा गरी सबै एकजुट भई तराईको मुक्तिका लागि अघि बढ्नुपर्छ। त्यो अभियानको अगुवाई गर्न सप्तरी घर भएका पुराना गणतन्त्रवादी नेता राम राजा प्रसाद सिंहलाई आग्रह गरिएको थियो। त्यसैका निम्ति उनलाई त्यहाँ प्रमुख अतिथिका रूपमा आमन्त्रण गरिएको थियो। तर उनले त्यही बेलामा देश टुक्राएर मधेसको राष्ट्रपति बन्ने कुरा सोच्न पनि नसक्ने धारणा राखेपछि पटना मिसन विफल भयो। रामराजाको असहमतिपछि सशस्त्र र निशस्त्र दुवै खाले मधेसी समूहलाई जोड्न सक्ने व्यक्तित्व देखा परेन। त्यस पश्चात राजनीतिक आधार भएका समूह मूलधारमा आउनुको विकल्प थिएन। फोरम अध्यक्ष उपेन्द्र यादव र सरकारी वार्ता टोलीका संयोजक रामचन्द्र पौडेलले 2064 भदौ 13 22 बुधे सम्झौतामा हस्ताक्षर गरे।
जसमा मधेस आन्दोलनलाई 2062-63 सालको जनआन्दोलनकै निरन्तरताका रूपमा मान्यता दिनुका साथै स्वायत्ततायुक्त प्रदेशहरू सहितको सङ्घीय शासन प्रणालीको व्यवस्था गर्ने उल्लेख थियो। नेपाल राज्यलाई सङ्घीय मार्गतर्फ लैजाने प्रस्थान बिन्दु बन्ने थियो। दोस्रो मधेस आन्दोलन। सरकारसँग सम्झौता गरेर मधेसी फोरमले राजनीतिक शक्तिको मान्यता पाए पनि त्यहाँ आन्तरिक मतभेद बढिरहेको थियो। संसद पुनर्स्थापनापछि महासचिव जयप्रकाश गुप्ता काङ्ग्रेसको सांसद पदमा पुनर्स्थापित भएका थिए र अध्यक्ष उपेन्द्र यादवसँग उनको असमझदारी बढ्दो थियो। गुप्ता मधेसमा नयाँ शक्ति बनाउने प्रयासमा लागे। सुरुवाती छलफलमा गुप्ता सहित काङ्ग्रेस नेताहरू महन्त ठाकुर र विजय कुमार गच्छदार, सद्भावनाका हृदयेश त्रिपाठी, राप्रपाका सर्वेन्द्रनाथ शुक्ला आदि थिए। तर नेतृत्वको विषयलाई लिएर उनीहरू एकै ठाउँ बस्न सक्ने अवस्था भएन। त्यसैले नयाँ पार्टी गठनको कसरतमा लागेका गुप्ता र गच्छदार त्यो प्रक्रियाबाट अलग्गिए भने बाँकीले महन्त ठाकुरको नेतृत्वमा 2064 मङ्सिर 26 तराई मधेस लोकतान्त्रिक पार्टीको घोषणा गरे। त्यहाँनिर भारतको चाहना पनि मिल्यो। संविधान सभा चुनाव हुने भएपछि उसले तराईमा भरपर्दो शक्तिको उदय आवश्यक ठान्यो, जसले त्यहाँ काङ्ग्रेसको परम्परागत आधार भत्काओस् र नयाँ पार्टी माओवादीले पनि जखाल्न नसकोस्। त्यही क्रममा तमलोपा जन्मेको थियो, जसमा काङ्ग्रेस, एमाले, राप्रपा, सद्भावना सहित थुप्रै पार्टीका नेता कार्यकर्ता सामेल भए। खास गरी तमलोपाकै कारण तराईमा काङ्ग्रेसले चुनावमा नोक्सानी बेहोर्नु पर्यो। यद्यपि कतिपयको तर्क के छ भने यदि तमलोपा गठन नगरिएको भए त्यसको प्रतिफल काङ्ग्रेसले होइन नयाँ परिवर्तनकारी शक्ति माओवादीले पाउने थियो र मधेसमा अरू बढी सिट ल्याउँथ्यो। त्यहाँ भर्खरै उदाएको मधेसी फोरम हुँदाहुँदै अर्को शक्तिको आवश्यकता महसुस किन गरियो? आफूले संरक्षण दिए पनि फोरम र यसका अध्यक्ष उपेन्द्र यादवप्रति दिल्लीको पूर्ण भरोसा नहुनु यसको प्रमुख कारण थियो। कम्युनिस्ट पृष्ठभूमिका उपेन्द्र भन्दा काङ्ग्रेससँगको 37 पुरानो सम्बन्धता तोडेर आएका पूर्व मन्त्री महन्त ठाकुर बढी विश्वसनीय थिए। व्यक्तित्वका हिसाबले मधेसमा उनको सर्वमान्य सहरको छवि थियो, त्यसैले भारतीय संस्थापनले उनैको नेतृत्वमा जोड दियो। त्यसका निम्ति दिल्लीबाट नेपालको तराई बुझेका कूटनीतिज्ञ श्याम शरणले भूमिका खेले भने स्थानीय स्तरमा भारतीय दूतावासका उपप्रमुख आलोक सिन्हाले समन्वय गरे, जसको महन्तसँग घनिष्ठ सम्बन्ध थियो। स्वतन्त्र ढङ्गले चल्ने भारतका जासुसी अङ्गहरूको पनि त्यसमा गुप्त संलग्नता रहेको कतिपयको दावी थियो। दिल्ली दरबार, दुबईको रुचि। मधेसी फोरमका उपेन्द्रले चाहिँ सद्भावना नेता राजेन्द्र महतोसँग मिलेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा गठन गरेका थिए। उनीहरूले आन्दोलनको आह्वान गरे पनि सडक तताउन सकिरहेका थिएनन्। तमलोपा गठन भएपछि ऊ पनि त्यो मोर्चामा सामेल भयो। मधेसका 3 शक्ति एक ठाउँ आएपछि फेरि आन्दोलनको माहौल तयार भयो। उनीहरूले सरकार समक्ष विभिन्न माग तिर्स्याउँदै 2064 फागुन पहिलो सातादेखि आन्दोलन थाले। अघिल्लो वर्षको मधेस आन्दोलन स्वस्फूर्त विद्रोह थियो, जसबाट विभिन्न शक्ति केन्द्रले फाइदा उठाउन खोजे। पछिल्लो आन्दोलनमा चाहिँ मधेसी शक्तिबाहेक दिल्ली र दरबारको रुचि समेत जोडिएको थियो, तर उद्देश्य फरक फरक थिए। दरबार मधेसको गन्जागोलबाट संविधान सभा निर्वाचन रोक्न चाहन्थ्यो। भारत भने निर्वाचन अघि नवगठित तमलोपालाई स्थापित गर्न, मधेसको थप राजनीतिक अधिकार र संघीयता सुनिश्चित गराउन चाहन्थ्यो।
मधेसी नेताहरूसँग नजिक रहेर सुरुवाती भूमिका खेल्नेमा जय गोपाल नामका र अधिकारीको नाम आउँछ। जब दिल्लीले मधेसलाई हेर्ने गरी पटनामा रको नयाँ स्टेसन खडा गर्यो, त्यसको कमान्ड गर्न तिनै जय गोपाललाई आर्थिक लगायत सबै सहयोग प्रवाह गर्ने सर्वाधिकार दिई खटाइयो। देहरादून घर भएका नेपालीवासी आमाका छोरा गोपाल 2059-60 सालका काठमाडौँस्थित भारतीय दूतावासमा बसेका थिए र त्यसै बेलादेखि थुप्रै नेपाली नेता एवं अधिकारीहरूसँग निकट सम्पर्कमा थिए। दोस्रो मधेस आन्दोलनका बेला उनले सीमावारी समेत आएर गरेको सहयोगलाई जानकारहरू अतुलनीय मान्छन्। पत्रकार प्रशान्त झाका भनाइमा बिहारमा भारतको इन्टेलिजेन्स ब्युरोका थुप्रै कार्यालय थिए जसले मधेसी राजनीतिलाई नजिकबाट निहाल्थे र त्यस सम्बन्धी सूचना दिल्ली पठाउँथे। तर मधेस आन्दोलन सुरु भएता र पनि निकै सक्रिय भयो, जसको हिसाब किताब बुझाउन नपर्ने अथाह रकममाथि पहुँच थियो। बिस्तारै र अधिकारीहरूको मधेसी समूहहरूसँग सोझो सम्पर्क स्थापित भयो। दरबारले पनि त्यति बेलै हो मधेसी फोरमका उपेन्द्रसँग सहकार्य गरेको। गौर हत्याकाण्डपछि उपेन्द्र माओवादीसँग अरू बढी त्रसित भएका थिए र उनीहरूबाट बस्न काठमाडौँमा विभिन्न शक्ति केन्द्रको सहयोग खोज्दै थिए। त्यही बेला सेनाका ब्रिगेडियर दिलीप जङ राईमाझी र उपेन्द्र बीच पहिलो पटक भेट भयो गौरीघाटमा पूर्व न्यायाधीश परमानन्द झाको घरमा। राईमाझीले प्रस्ताव राखे, तपाईँ हामीसँगै जाने हो। दरबार निकट जर्नल राईमाझी मुलुकमा राजतन्त्र रहनुपर्ने मान्यता राख्थे। राजनीतिक रूपमा एक्लिएका उपेन्द्रले सकारात्मक जवाफ दिए अनि राईमाझीले राजा ज्ञानेन्द्रसँग भेट्ने प्रबन्ध मिलाए। लाजिमपाटको एम्बेसेडर होटल छेउ राजाका एडिसी विनोद बस्न्यात निजी नम्बर प्लेटको गाडी लिएर आए र उपेन्द्रलाई खुसुक्क नारायणहिटीभित्र पुर्याए। त्यहाँ ज्ञानेन्द्रसँग यादवको करिब 40 मिनट वार्तालाप भयो। राजापछि उपेन्द्रको अर्को महत्त्वपूर्ण भेट सेनापति रूपमाङ्गत कटवालसँग भयो। उनलाई सेनापति निवास शशिभवन राईमाझीले नै पुर्याएका थिए। मुलुकका दुईटा मुख्य शक्ति केन्द्रमा पहुँच भएपछि उपेन्द्र उत्साहित भए। लगत्तै 2064 फागुन 1 दोस्रो मधेस आन्दोलन चर्कियो। त्यसबेला उपेन्द्र शक्ति आर्जन नगरी संविधान सभा चुनावमा जाने पक्षमा थिएनन्। दरबार त त्यसलाई भार्नै चाहन्थ्यो। त्यसले उपेन्द्र र दरबार बीच स्वाभाविक सहकार्य गरायो। त्यसबाहेक उपेन्द्रको भारतमा सम्पर्क रहेको राष्ट्रिय स्वयंसेवक सङ्घ र भारतीय जनता पार्टी सम्बन्ध केही हिन्दूवादीको नेपाली राजदरबारसँग रहेको सम्बन्धले पनि भूमिका खेल्यो। तीमध्ये प्रमुख थिए गोरखपुरको गोरखनाथ मठका महन्त योगी आदित्यनाथ। शाहवंशीय राज सदस्यले गोरखनाथलाई कुलदेवता मान्थे र त्यही नाताले उग्र हिन्दूवादी आदित्यनाथको राजाका मानार्थ पार्श्ववर्ती भरतकेशर सिंह लगायतसँग निकट सम्बन्ध थियो। अनि तिनै योगीले आयोजना गरेका कतिपय कार्यक्रममा उपेन्द्र सहभागी भएका थिए। सेना परिचालनको प्रयत्न। दोस्रो मधेस आन्दोलनलाई सीमापारीबाट सीमा जागरण मञ्च लगायतका हिन्दूवादी सङ्घ सङ्गठनले सघाए नेपालतर्फ आउने पेट्रोल ट्याङ्कहरू रोकिदिएर। तराईमा बन्दले जनजीवन अस्त व्यस्त पारेको थियो। पेट्रोलियम आपूर्ति रोकिनाले काठमाडौँमाथि पनि नाकाबन्दी सरह लाग्यो। तेस्रो पटक तोकिएको संविधान सभा निर्वाचनको तिथि नजिकै आइरहेको थियो। प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला चौतर्फी दबाबमा परे। उनी जसरी पनि चुनाव गर्न चाहन्थे। सेनापति कटवालले प्रधानमन्त्री समक्ष सेना परिचालनको प्रस्ताव राखे, नत्र चुनाव गर्न नसकिने उनको भनाइ थियो। कटवालको प्रस्ताव तराईको बन्द खुलाउन वीरगन्जदेखि अम्लिकगन्जसम्म र तराईका अन्य छानिएका क्षेत्रमा सेना परिचालन गर्नुपर्ने भन्ने थियो।
नेपाल प्रहरी र सशस्त्र प्रहरी दुवै त्यसका निम्ति सक्षम नरहेको र उनीहरूको मनोबल पनि कमजोर रहेको कटवालको भनाइ थियो। भर्खरै सम्पन्न उनका प्रीतनापतिहरूको सम्मेलनले पनि अराजकता रोक्न सेना ब्यारेक बाहिर निकाल्नुपर्ने सुझाव दिएको थियो। प्रधानमन्त्री कोइरालाई पनि सेना परिचालन गरेर मधेस आन्दोलन नियन्त्रण गर्न सकिन्छ कि भन्ने लाग्यो। तर विस्तृत शान्ति सम्झौताले सेनाका हात खुट्टा बाँधेको थियो। त्यसैले उनले माओवादी अध्यक्ष प्रचण्डसँग सरसल्लाह गरे। प्रचण्डले आफ्ना लडाकुलाई पनि बराबरी सङ्ख्यामा परिचालन गर्ने हो भने मात्र त्यो प्रस्ताव मान्ने शर्त राखे। कोइराला विद्रोही दस्तालाई त्यस्तो सुविधा दिने पक्षमा थिएनन्। त्यही भएर मधेसमा सेना परिचालन गर्ने विषयमा तीनचोटिसम्म भएको कोइराला प्रचण्ड कुराकानी टुङ्गोमा पुग्न सकेन। मधेस आन्दोलनमा खास गरी वीरगन्ज सिराहा लगायतका क्षेत्रमा भएका तोडफोडमा राजावादीहरूको संलग्नता रहेको गुप्तचरी सूचना समेत प्रधानमन्त्री कोइरालालाई आएको थियो। दरबार निकट पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको अस्वाभाविक चलखेलबाट उनी अरू बढी सशङ्कित भएका थिए। सत्ताका अनेक चक्र पार गरेका थापाले कहाँनिर कसरी सिंहदरबार प्रवेशको राजनीतिक अवसर छोप्छन् भन्ने उनका पुराना परिचित कोइरालालाई राम्रोसँग थाहा थियो। मधेस आन्दोलनका बेला पनि थापाले च्याखे धाउ थापे। त्यस बेला उनको उपेन्द्रसँग भेटघाट र एक स्तरको राजनीतिक समझदारी समेत भएको थियो। त्यही अनुरूप थापाले मधेस आन्दोलनलाई समर्थन गरे जस्तो गरे। उनको राष्ट्रिय जनशक्ति पार्टीले संविधान सभा निर्वाचनमा भाग नलिने समेत जनायो, जुन नीतिपछि चुनाव हुनै लाग्दा मात्र बदलियो। थापाको शक्तिका स्वदेशी स्रोत दरबार र सेनाको एउटा हिस्सा थिए भने बाह्य आधार भारतीय संस्थापनको अनुदार पक्ष। त्यही क्रममा 2064 माघ अन्त्यतिर भारतीय राष्ट्रिय काङ्ग्रेसको विदेश विभागकी सचिव डाक्टर रेवन्नी ठाकुर काठमाडौँ आइन्। काङ्ग्रेस अध्यक्ष सोनिया गान्धीसँग निकट पहुँचमा रहेकी भनिने उनले काठमाडौँमा राजनीतिक व्यक्तित्व र बुद्धिजीवीहरूसँग परामर्श गरिन्। अनि थापाको नेतृत्वमा नागरिक सरकार बनाउने प्रस्ताव सुझावका रूपमा अगाडि सारिन्। ठाकुरले अन्नपूर्ण होटलमा केही पत्रकारसँग गरेको अन्तर्क्रियामा भारतीय सत्तारूढ घटक मार्क्सवादी कम्युनिस्ट पार्टीको जोडमा भारत सरकारले माओवादी र दलहरूबीच बाह्र बुधे समझदारी गराउन भूमिका खेलेर गल्ती गरेको र अब त्यसलाई सच्याउनु पर्ने धारणा राखेकी थिइन्। उनको आशय नेपालमा बढ्दो कम्युनिस्ट खतरा रोक्न राजतन्त्रलाई कुनै न कुनै रूपमा राख्नुपर्छ भन्ने देखिन्थ्यो। उनी आफ्ना बोस काङ्ग्रेस विदेश विभागका प्रमुख डाक्टर कर्ण सिंहको राजावादी लाइन बोकेर आएकी थिइन्। त्यो सबै थाहा पाइरहेका प्रधानमन्त्री कोइराला निकै चिन्तित भए। मधेसको तनाव, सेना परिचालनका कुरा, दरबारको चलखेल, सूर्यबहादुर थापाको प्रधानमन्त्री बन्ने दाउ र त्यो सबै बीच बढेको दिल्लीको दबाबले उनी सानो तिनो घेराबन्दीमा थिए। कोइरालाले भारत सकारात्मक भए मधेस समस्या तुरुन्तै समाधान हुने घोषणा गरिदिए। उनको भनाइ थियो, तराईको समस्या समाधान गर्न हाम्रा भारत र नेपालले जोइन्टली गरेपछि यो समस्याको एक मिनटमा समाधान हुन्छ। दूतावासमै वार्ता। नेपाल मामिलालाई लिएर त्यस बेला दिल्लीमा पनि दुई धार थिए। भाजपा काङ्ग्रेसभित्रका एक थरी नेताहरू, भारतीय सेना, आन्तरिक गुप्तचर निकाय आइबी आदि कुनै रूपमा राजतन्त्र रहनुपर्ने पक्षमा देखिन्थे भने विदेश मन्त्रालय, बाह्य गुप्तचर निकाय र आदि गणतन्त्रको धारमा थिए। शाहीकालमा राजाबाट पटक पटक अपमानित भएका भारतीय राजदूत शिवशङ्कर मुखर्जी पनि गणतन्त्रकै शुभेच्छुक थिए। बङ्गाली नाताकै प्रवर मुखर्जी त्यस बेला विदेश मन्त्री थिए र उनी पनि राजा फ्याँक्ने धारमा उभिएपछि राजदूतलाई तदनुरूपको नीति कार्यान्वयन गर्न गराउन सहज भयो।
त्रिवेणी ठाकुरको राजावादी प्रयत्न लगत्तै दिल्लीबाट सत्तारूढ काङ्ग्रेसका महासचिव दिग्विजय सिंह 2064 फागुन पहिलो साता काठमाडौँ आए। उनी आफू पूर्व रजौटा भए पनि सिद्धान्त त गणतन्त्रवादी थिए र नेपाली नेतालाई त्यसै अनुरूपको सन्देश दिए। त्यो राजनीतिक डाडसले राजदूत मुखर्जीलाई सजिलो पार्यो, नत्र त्यसबेला उनीमाथि पनि दरबारीहरूको आग्रह थियो मधेस आन्दोलन चर्कन दिनु पर्यो। भारतीय दूतावास र पनि मधेसको राजनीतिक अधिकार सुदृढ पार्न चाहन्थे, तर त्यसका निम्ति गरिएको आन्दोलनले संविधान सभाको प्रक्रिया नै रोकियोस् भन्ने पक्षमा थिएनन्। त्यसैले आन्दोलन एउटा उचाइमा पुगेपछि मुखर्जी सम्झौता गराउनतिर लागे। त्यसबेला फोरमका नेताद्वय उपेन्द्र यादव र जयप्रकाश गुप्ता मधेसतिरै बसेर आन्दोलनको अगुवाई गरिरहेका थिए। राजदूत मुखर्जीले फागुन 3 फोन गरी उनीहरूलाई काठमाडौँ बोलाए, तर उनीहरूले आनाकानी गरिरहे। अनि मुखर्जीले उपेन्द्रलाई फेरि फोनबाटै चेतावनी दिए, के तपाईँहरूलाई भारत नचाहिएको हो? त्यसपछि बल्ल उपेन्द्र र गुप्ता विराटनगरको पूर्व निर्धारित कार्यक्रम रद्द गरी राजधानीतिर आए। उनीहरूसहित महन्त ठाकुर र राजेन्द्र महतोलाई फागुन 7 बिहान 11 लैनचौर स्थित भारतीय दूतावासमा बोलाइयो, जहाँ मुखर्जीले नेपालमा चैत 28 जसरी भए पनि संविधान सभा निर्वाचन होस् भन्ने भारत सरकारको धारणा रहेको र त्यसका लागि मधेसी दलहरूले सरकारसँग सम्झौता गरी आन्दोलन रोक्नुपर्ने स्पष्टसँग बताए। दबाबमा परेका मधेसी नेताहरूले भोलिपल्ट राजदूतकै निवासमा सरकारी प्रतिनिधिहरूसँग पहिलो वार्ता गरे। त्यसपछि कुराकानीको क्रम निकै दिन चल्यो, तर टुङ्गोमा नपुगेपछि उपेन्द्र पुनः मधेसतिरै फर्के। राजदूत मुखर्जी भने मधेस आन्दोलनलाई अवगत गराएर जसरी भए पनि चुनाव गराउन चाहन्थे। अन्तत उनले ठाकुर र महतोलाई त सहमतिमा ल्याए, तर उपेन्द्रले कडा रवैया अपनाइरहेपछि उनलाई ठेगान लगाउन ठुलै शक्ति लगाउनु पर्यो। उपेन्द्रलाई बिरगन सेउ समातेर जबरजस्ती सिमरा ल्यायो र त्यहाँबाट फागुन 12 राति 9:15 नेपाली सेनाको हेलिकप्टरमा चढाएर काठमाडौँमा उतारियो। त्यहाँनिर सेनापति कटवालको भूमिका जोडिएको थियो, दरबारको कुरा मान्ने कि अरूको कुरा सुन्ने, बीचमा परेका थिए उनी। दरबार मधेस आन्दोलन लम्बिएर संविधान सभा चुनाव नहोस् भन्नेमा थियो भने दिल्ली त्यसलाई सम्मानजनक ढङ्गले टुङ्ग्याएर चुनाव गराउन चाहन्थ्यो। नवगठित तमलोपा र सद्भावना पार्टीदेखि काङ्ग्रेस एमाले र माओवादीसम्मका प्रमुख दल मधेसी दलहरूसँग सम्झौता गर्ने पक्षमा देखिए। कटुवालले हावा कता बग्दैछ भन्ने सजिलैसँग बुझे। त्यसपछि उनले पनि समाधानकै बाटो रोजे। त्यसबेला मधेसको बाटो भएर पेट्रोलियम पदार्थ ल्याउन नदिँदा काठमाडौँमा हाहाकार मचिएको थियो। सेनापति कटवालले करिब 3 सैनिक चालकहरूलाई सादा पोसाकमा तराई पठाएर रोकिएका आयल निगमका ट्याङ्कर काठमाडौँ ल्याउन लगाए। त्यसले राजधानीको तत्कालीन इन्धन सङ्कट हल गर्यो अनि फोरम अध्यक्ष उपेन्द्रलाई जबरजस्ती काठमाडौँ ल्याइदिए। मधेस आन्दोलनलाई सम्झौतामा टुङ्ग्याउन आफूले वफादार ठानेका सेनापति नै सहयोगी भइदिएकामा राजा ज्ञानेन्द्र आक्रोशित भए। सम्भवत त्यस घटनापछि कटवाल र ज्ञानेन्द्र बीच पूर्ववत विश्वसनीय सम्बन्ध रहेन। आन्दोलनरत मधेसी नेताहरूलाई सम्झौतामा ल्याउन र पनि निकै सक्रिय भएको थियो। त्यसका निम्ति दिल्लीबाट रका जोइन्ट सेक्रेटरी गुरमिन्दर सिंह काठमाडौँ आएका थिए। केही अघि र प्रमुख अशोक चतुर्वेदी आफै आएर मुख्य दलहरूबीच 23 सम्झौता गराए, गणतन्त्र सुनिश्चित गराए झै गुरमिन्दर चाहिँ मध्ये सम्झौता गराएर नेपाललाई सङ्घीयतातर्फ लैजाने मिसनमा थिए। सरकार मधेसी दल औपचारिक वार्ता बाहिर गए पनि खास कुराकानी चाहिँ भारतीय दूतावासभित्रै भइरहेको थियो। उपेन्द्रलाई काठमाडौँ ल्याए लगत्तै त्यहाँ एउटा महत्त्वपूर्ण बैठक गरियो, जसमा मधेसी नेता, सरकारी प्रतिनिधि, राजदूत मुखर्जी र अधिकारीहरू आदि उपस्थित थिए।
त्यससँगै मधेसी मोर्चाको 6 बुँदे मागलाई संशोधन सहित सम्बोधन गरियो, तर त्यो सबैलाई कार्यान्वयन गर्न समय लाग्ने भन्दै उपेन्द्रले संविधान सभा निर्वाचन 2065 जेठ 15 सार्नुपर्ने नयाँ माग तिर्साएपछि वार्ताले अरू केही दिन लियो। उपेन्द्र सम्झौता गरिहाल्ने कि केही दिन पर्खने भन्ने दोधारमा थिए। सिमराबाट काठमाडौँ आउन साथ उनले राजा ज्ञानेन्द्र निकट व्यवसायी प्रभाकर शमशेर राणा र सूर्यबहादुर थापालाई भेटेका थिए। उनी आन्दोलन ताका दरबार र सेनासँग सम्पर्कमा रहे पनि ती शक्ति केन्द्रबाट परिचालित थिएनन्। त्यसमाथि सेनापति समेत दरबारसँग नरहेको देखेपछि उनले साथ दिइरहने कुरा भएन दिएनन् अनि भारतीय दूतावासमा गएर सरकारसँग सम्झौता गर्न तयार भए। यसअघि फागुन 12 दूतावासमै लिखितम गरिएको सहमतिकै केही शब्द वाक्य थप र संशोधन गरेर फागुन 16 राति प्रधानमन्त्री निवास बालुवाटारमा 8 बुँदे सम्झौता भएको औपचारिक घोषणा गरियो। उक्त सम्झौतामा राज्य संरचनामा आमूल परिवर्तन ल्याउने ठुल्ठुला निर्णय थिए, जस्तो कि मुलुकलाई सङ्घीय प्रणालीमा लैजाने, मधेस प्रदेश सुनिश्चित गर्ने, नेपाली सेनामा मधेसीको समावेशी र सामूहिक प्रवेश गराउने, राज्यका सबै निकायमा नियुक्ति बढुवा र मनोनयन गर्दा मधेसी आदिवासी जनजाति महिला दलित लगायतको समावेशी समानुपातिक सहभागिता गराउने, संविधान सभाको समानुपातिक निर्वाचनमा मधेसी समुदायबाट 30% उम्मेदवार हुनुपर्ने आदि। उक्त सम्झौताले सेनामा मधेसीको समानुपातिक समावेशी र समूहगत प्रवेशलाई जसरी सुनिश्चित गर्यो त्यसप्रति सेनापति कटुवाले सार्वजनिक रूपमा बुझिने गरी असन्तुष्टि प्रकट गरे। सरकारले पनि दोहोरो दबाबमा परेर त्यो सम्झौता गरेको थियो। एकातिर त्यसका निम्ति दिल्लीको दबाब छँदै थियो, अर्कातर्फ संविधान सभा निर्वाचन सुनिश्चित गर्न पनि मधेस आन्दोलन रोक्नै पर्ने बाध्यता थियो। सम्झौतामा हस्ताक्षर भएको आधा घण्टा नबित्दै त्यसको इमान्दार कार्यान्वयनमा भारत विश्वस्त रहेको भन्दै भारतीय विदेश मन्त्रालयले विज्ञप्ति निकालेको थियो। खासमा दोस्रो मधेस आन्दोलन सुरु गराउन र सम्झौता गराउन दुबईमा भारतको भूमिका रह्यो। भारतीय राजदूत मुखर्जीले सोच विचार गरेरै सरकार र मधेसी दलहरूबीच दूतावासभित्र वार्ता गराएका थिए, जस्तो कि जयप्रकाश गुप्ताले भने, हामीले भारतीय दूतावासभित्र वार्ता गर्न चाहेका थिएनौँ तर भारतीय राजदूतले नै बोलाउनु भएकाले गऱ्यौँ। हामी त्यहाँ गएपछि प्रधानमन्त्रीले खटाएका प्रतिनिधिलाई पनि उहाँले बोलाउनु भयो। त्यसबाट एकसाथ दुईटा सन्देश दिन खोजियो, नेपालको राजनीतिको अन्तिम लगाम भारतसँगै छ र भारत मधेस आन्दोलन रोकेर संविधान सभा निर्वाचन गराउन चाहन्छ। त्यो यस्तो मोड थियो जहाँबाट भारतले नेपाल मामिलामा खुला संलग्नता देखाउन चाहियो, नेपालमा सबै कुरा आफ्नै इसारामा चल्ने साबित गर्न खोज्यो। 16 दिन चलेको दोस्रो मधेस आन्दोलन टुङ्ग्याउन जुन सहमति भयो कालान्तरमा त्यसले नेपालको शक्ति सन्तुलन नै बदल्यो। 1 वर्षको अन्तरालमा भएका दुईटा आन्दोलनले कम्तीमा 4 महत्त्वपूर्ण परिणाम दिए। पहिलो, मधेसी समुदायले संवैधानिक रूपमै पहिचान पाए। अन्तरिम संविधानको पहिलो संशोधनबाट मधेस र मधेसी शब्दलाई मान्यता दियो। राजनीतिक पहिचान बाहेक राज्यका विभिन्न निकायमा मधेसी आधारमा समावेशी प्रतिनिधित्व बढ्ने बाटो पनि खुल्यो। राष्ट्रिय राजनीतिक दलहरूका मधेसी मूलका नेताहरू पनि मधेसका क्षेत्रीय दलहरूमै जानुपर्ने वा नगए पनि मधेसी मुद्दामै केन्द्रित हुनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो। दोस्रो, मधेसी समुदायको राजनीतिक प्रतिनिधित्वमा बढोत्तरी भयो। मधेस सम्झौता बमोजिम जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गरियो। संविधान सभाको प्रत्यक्ष निर्वाचनका लागि छुट्याएका 240 118 सिट तराई मधेसमा परे अनि समानुपातिक निर्वाचनमा पनि त्यस्तै पद्धति अपनायो, जसले मधेसको सिट बढायो। त्यसले गर्दा 601 संविधान सभामा सबै दलबाट गरी मधेसी समुदायका करिब 200 अर्थात् 33%भन्दा बढीको प्रतिनिधित्व सम्भव भयो, जबकि 2046 संसदीय अभ्यासमा मधेसी समुदायको उपस्थिति बढीमा 21%सम्म पुगेको थियो।
पहिलो मधेस आन्दोलनको नेतृत्व गर्ने मधेसी फोरम संविधान सभाको चौथो ठुलो दल र दोस्रो आन्दोलनका बेला उदाएको तमल्लोपा पाँचौँ ठुलो दल बन्न पुगे। गणतन्त्र नेपालका दुई शीर्ष पद राष्ट्रपति र उपराष्ट्रपति मधेसी समुदायबाटै छानिए। मधेस आन्दोलनको अगुवाई गर्ने उपेन्द्र यादव महत्त्वपूर्ण नेताका रूपमा स्थापित भए। तेस्रो उपलब्धि सङ्घीयताको प्राप्ति थियो, जुन मधेस आन्दोलनकै कारण तत्काल संविधानमा सुनिश्चित हुन सक्यो। चौथो मधेस आन्दोलनको अवतरणले मुलुकमा संविधान सभा निर्वाचनको ढोका खुल्यो। पछिल्ला दुई उपलब्धि मधेसी समुदायमा मात्र सीमित थिएनन्, त्यसबाट अन्य समुदाय पनि लाभान्वित भए। जस्तो कि लेखक सिके लाल भन्छन्, मधेस विद्रोहले स्थापित गरेको राजनीतिक दर्शन नहुँदो हो त पहिले म नेपाली भन्ने मधेसी राष्ट्रपति एवं जनजातिको छोरो भएकोमा गर्व गर्ने सिपाही देशको सेनापति हुन सक्थे वा सक्दैन थिए, प्रशस्त बहस गर्न सकिन्छ।